त यता पो घुम्न आएको छु मै। यहाँ तल नानाहरूको आएको त भान्जीहरू नल काट्नु हुँदो रहेछ। दुइटाले मेरो पसिनै छुट्यायो। ओह्रालोमा बल्ल बल्ल ल्याइपुऱ्यायो। अलि निस्किँदा कसरी निस्किनु पर्ने हो। यहाँनिर खेल है, म एकछिन नानाहरूलाई सघाउँछु भनेको त। ए यहाँ नलमा डुबुल्की मार्नु थालो। अब भान्जीहरूले एकछिन सघाउनु पर्यो। भान्जीहरू चाहिँ यहाँ तल नल काट्नु हुँदैछ मुठा पार्दै। घरमा खाँदै बस्दै पेट पो लाग्ला जस्तो भयो है। एक्सर्साइजको लागि काम खोज्दै हिँडेको आज है छोरा हामी आए ल मान्छे त ए एउटा मान्छे गुड। तिन तिनवटा हामी के भन्छ यसलाई नल ल्याउँदै हुन्छ। ल भाइ बोकेर जाँदैछ। भाइ इट्स भेरी बलियो है, ब्रेव। आइ एम स्ट्रङ भन्दै पल्टिन्छ होला। देऊ म बोकिदिन्छु। लु यस गर्यो। आऊ ल फेरि आऊ, फेरि बोक्ने हस्। बेबी लु यो बोक। बेबी यो फेरि बोक्छ। लु बोक लु हिँड। लुकाय है सेउराइले बोक्यो। हिँड लु हिँड। यता लानु भ्याउँ चाहिँ होइन, यता यता लु। कति डर हो मेरो छोरा त। गर्दा फेरि हेर टाटेर पाङ्रे भएको छ है। सेखुवाको ब्रान्डेड एकदमै ब्रान्डेड कम्प्याक्ट पाउडरले मेकअप भइरहेको छ मेरो छोराको गालामा हो। हो उता नानालाई सघाऊ। ऊ त्यो त्यस्तो बटुलेर लगेर नानालाई हो त्यसरी बटुल्दै लगेर देऊ त नानालाई। त्यसरी तान्ने होइन एक एउटा ऊ नानाले सोह्र यस्तो। त्यहाँ नानाले हेर न कसरी गर्नुहुन्छ। ऊ त्यहाँ नानाले हेर नि त्यहाँ अब कसरी गर्नुहुन्छ हेर है नानाले। हो त्यसो गर्ने नि त्यसरी सोर्ने ऊ हो त्यसरी सोर्ने। भोलि पर्सि पापा आउनु भएपछि त पापाले गाउँ ल्याउनु हुने अरे। हामी पनि आएर यसै गर्नुपर्छ त, सिकिराख्नुपर्छ छोरा। मलाई त आउँछ, तिमीले पनि सिकिराख्नु छ। हो त्यसरी क्या गुड। अब लगेर नानालाई देऊ, नानालाई मुठा पार्नुहुन्छ। हो त्यही त्यही राखिदेऊ, त्यही छोडिदेऊ। हो त्यसो गरेर अब अर्को पनि त्यसरी नै मुठा बनाऊ भेला गरेर। हो त्यसो गरेर छोराले पाराले बोलाएको छ त।
अब त्यसलाई उठाऊ अनि उ यहाँ लिएर मिसाइदेऊ, उ त्यही मिसाइदेऊ लिएर बराबरको मिलाएर राखिदेऊ। है सुल्का है छोराले अर्कोसँग लिएर हो त्यहाँ मिलाऊ, हो त्यहाँ हो। अब नानाले मुठा पार्नुहुन्छ, अब अर्को गर। भोलि पर्सि फेरि प्रोफेसनल फार्मर हुनु पऱ्यो भने त हुँदैन एकैचोटि, अलिअलि नै सिक्नु पर्यो। अब त त्यही राख, अब अर्को लिएर खप्राइदेऊ त्यहाँ। काम गर्नु सजिलो कि पढ्नु सजिलो छोरा? तिमीले त मिलेट पनि रोपिसकेछौ भन त, यो मिलेटको प्लान्ट हो क्या, मिलेटको त्यो के अरे स्टिम हो, मिलेट प्लान्टेसन पनि गरिसकेको छौ। काम गर्नु सजिलो कि पढ्नु भनिदिएको त? गेम खेल्नु? छोराले त खतरा आन्सर दियो त हौ, कुन गेम खेल्नु सजिलो? छोराले गर्छ, अब अर्कोले पनि सघाउला छ, फेरि तल्लो कानलाई धर्ने हो कि अर्को चाहिँ। बेबु लुलु गर, दादा यस्तै गर, काम गर, ओ गुड। छोराहरूले पो फाँडला जस्तो छ त आज त यहाँ। मेरो छोराले पो हेर्दा हेर्दै पारा ल्याइसक्यो त। अब त्यसमै ल्याएर मिसाइदेऊ त्यो त्यो छोरा छोरीले पो पारा ल्याउँला जस्तो गर्छ त बा। एकजना भान्जी चाहिँ मासतिर घर जानुभयो, आज फेरि यहाँनिर एकजना हाम्रो दिनी माइजू पर्ने बित्नु भएकोले फेरि सबै गाउँको दाजुभाइहरू त्यतैतिर जानुभएको छ, अनि हाम्रो पनि बाबा नाना त्यतै जानुभएको छ, अनि हामीलाई चाहिँ घर बस्नु बोर लागेर भान्जीहरू के गर्नुहुँदैछ भनेर आएको त, यहाँ काम गर्नुहुँदो रहेछ अनि एकछिन सघाइदिउँ न त भनेर आएको त। फेरि तल मरण घरमा जानुभएको त्यो सबैजना, अनि फेरि रक्सी चाहियो अरे, खोइ को रक्सी लिन आउनुभएको रहेछ, नो बोतल रक्सी दिएर पठाउनु पर्ने रे। अनि फेरि भान्जी चाहिँ जानुभयो मासतिर घर, फेरि झर्नु चाहिँ हुन्छ होला रक्सी दिएर पठाउनु भएपछि। अनि हामी चाहिँ यहाँनिर कहीँ नभएको खेतीपाती गर्ने भएर काम गरेको गरेकै छु। भान्जी लु दिनु त यता कहाँबाट, यहाँ लु हात ल्याऊ, यहाँ हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ, लु आऊ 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 आऊ, ओइट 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 ओइट, यस गर्यो। हाउ यु फिलिङ छोरा? फिलिङ गलिङ, फेरि भन्देऊ त, आई एम फिलिङ गलिङ, नट टायर्ड लु त छिटो पात्यो वा वा पात्यो पात्यो। कस्तो भयो त आजको काम गरेको दिन अनुभव? नराम्रो भयो? राम्रै। ए राम्रो मिन्स लाइफ टाइम एक्सपिरियन्स हो र, लाइफ टाइम एक्सपिरियन्स भयो अरे मेरो ठुलो छोरालाई गरायो
के खतरा हो मेरे छोरा तो काम सको उकालो लगी हो अब अलग ओसार भोलि भान्जी ओसार अरे कांध में लुगा बोक लगे उकालो अब चढ़ोड़ोड़ करते निस्ंद लु हिड़ हिड़ घुड़ा धसर निस्किन पर्च झर झर हिड़ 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 हो के किरी खा देखाइद लु कस्तो किरी खा ए मेरे छोरा किरी खा अरे हमी तो भान्जी सघाएर आएर सेलरोटी तत्कार खान थाल छोरा अब मेरे पुंजू भी यहाँ आज हम था किम काम कर तिम्रो तुम मैं सेलरोटी के सीका हो कालो न कालो देख कि पकाउँदै डढेको हो कि अब चाहिँ बाई बाई भने है त बिदा मागे भले अब अर्को भिडियोमा भेट गरौँला यहाँहरु सबैको दिन राम्रोसँग बितोस् शुभ रात्री।